खनिज पदार्थ उत्खनन गर्नुभयो भने एउटा बिन्दुमा गएर त्यो सकिन्छ। हामीले विद्युत निकाल्ने कुरा गर्यो भने पनि एउटा बिन्दुमा गएर त्यो सकिन्छ। हामीले पानी बेच्ने कुरा गर्यो भने पनि एउटा बिन्दुमा गएर त्यो सकिन्छ। तर पर्यटन व्यवसाय त्यस्तो व्यवसाय हो, जति विकास गर्यो झन् धेरै विकास हुन्छ र अनन्त, कहिले अन्त छैन, कहिले नसकिने विकासको एउटा क्षेत्र भनेको पर्यटन विकासको क्षेत्र हो। इतिहासको गौरव गर्छौँ, हाम्रो संस्कृतिको गौरव गर्छौँ। हामी हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति हामी सबै एक छौँ। हामी हाम्रो देशको 1 इन्च भूमि कसैले मिचेको पनि हामी सहन सक्दैनौँ। हामी पनि 1 इन्च कसैको जमिन मिच्दैनौँ पनि। हामी नेपालीहरूको आफ्नै संस्कृति छ, आफ्नै मूल्य छ, आफ्नै मान्यता छ। नेपाल जी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूको गरिमामय उपस्थिति। आग्रह गर्दछौँ कि अबको 9 दिन सौराहामा हात्तीका विविध गतिविधि सहितका कार्यक्रमहरू, हात्ती मेरो साथी भन्ने नाराको साथमा यहाँ हरेक गतिविधि क्रियाकलाप हुनेछन्। हात्ती पेन्टिङ, हात्ती सुन्दरी प्रतियोगिता, हात्तीको वनभोज लगायत विविध कार्यक्रम रहनेछ। त्यस्तै गरेर हात्तीको छावाहरूको रोमाञ्चकारी फुटबल, हात्तीको फास्ट वाक, हात्ती पेन्टिङ लगायतका कार्यक्रमले हात्ती केवल पर्यटनका लागि मात्रै प्रयोग होइन, यसले पर्यटनको सन्देश बोक्ने मात्र होइन, यसले आफ्नो कला पनि पस्कन जानु। विभिन्न व्यावसायिक सङ्गठनका प्रतिनिधिहरू, नेपाल सरकारका कर्मचारीहरू, सुरक्षाकर्मी र यो ऐतिहासिक रूपले स्थापित भइसकेको हात्ती महोत्सवमा उपस्थित, यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, म पनि सबभन्दा पहिला त यो हात्ती महोत्सव, जसलाई नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा आयोजना गरिएको छ, यसको उद्घाटन भएको छ र समापन भिजिट नेपाल 2020 को सुरुवातसँगै गरिँदैछ। यो महत्त्वपूर्ण आयोजनाको लागि आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। हात्ती महोत्सव हात्ती र मानिसहरूको बीचको सम्बन्धका विविध आयाम र पक्षहरूलाई प्रदर्शित गर्ने र हात्ती र मान्छेको बीचको सुमधुर सम्बन्धलाई, उनीहरूको बीचको हार्दिक सम्बन्धलाई प्रदर्शित गर्ने एउटा राम्रो पहल भएको छ। मानिस र जनावरहरूको बीचमा मानिसको सृष्टि भएर थोरै पनि अगाडि बढ्ने क्रमसँगै पौराणिक कालदेखि आधुनिक कालसम्म पनि निरन्तर मानिसहरू र जनावरको आपसी सम्बन्धले नै समाजको र जीव जगतको पनि विकास हुँदै आएको छ। हामीले हात्तीलाई हामी हाम्रा पुराणहरूमा, हाम्रा धार्मिक ग्रन्थहरूमा, हाम्रा थुप्रै पुरातात्विक घटनाक्रमहरूमा, हिजोका थुप्रै धार्मिक युद्धहरूमा हात्तीको प्रयोग मानिसले कसरी गरेका थिए, हात्तीको प्रयोग मानिसले मात्र होइन भगवानले पनि कसरी गर्ने गरेका थिए भन्ने कुरा हाम्रा शास्त्रहरूमा धेरै नै लेखिएको छ। मानिसहरूको सहयोग बिना जनावर र जनावरको सहयोग बिना मानिसको विकासको आजको अवस्था सम्भवै थिएन। त्यसकारण आजकल कोही आफूलाई निकै नै बुझकट ठान्ने मानिसहरूले जनावरको सेवाको निम्ति मानिसहरूले पुर्याएको र मानिसको सेवाको निम्ति जनावरले पुर्याएको योगदान र त्यो दुईटाको बीचको सम्बन्धमा दरार पैदा गर्ने कोसिस गर्छन्।
त्यो वास्तवमा निकै दुःखद पक्ष हो, मानिसका तर्फबाट गरिएको निकै दुःखद पक्ष हो। त्यसकारण यहाँ हात्ती महोत्सव मार्फत यहाँ सुरुमै उद्घोषकले पनि भन्नुभयो र अरू मित्रहरूले पनि यो महोत्सवको तयारी गर्ने बेला अहिले यो महोत्सव भएपछि अर्को महोत्सवको तयारी गर्ने बेला वर्ष दिनभरि नै हात्तीलाई कसरी मोटो बनाउने, कसरी राम्रो खाने दिने, कसरी राम्रो बनाउने, सुन्दर बनाउने भन्नेतिर मानिसहरूले मेहनत गरिराखेका हुन्छन्। हात्तीले त्यसबाट पुरै लाभ उठाइराखेका हुन्छन्। अनि फेरि मानिसहरूको यो प्रक्रिया मार्फत मानिसहरूको उद्यम व्यवसायमा हात्तीले पुर्याउने योगदान पनि निकै ठुलो छ। त्यसकारण पहिलो कुरा त म यो ऐतिहासिक तथ्यतिर हाम्रो समाजका सबै बुद्धिजीवीहरू, सबै पत्रकारहरू र सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको ध्यान आकर्षण गर्न चाहन्छु। इतिहासको र प्रकृतिको यो नियम विपरीत जान खोज्नु भनेको वास्तवमा हाम्रो जैविक विविधताको संरक्षण गर्ने, मानव समाजको समृद्धिको निम्ति काम गर्ने आवश्यकताका विपरीत हुन जान्छ। म यो कुरामा सबैको गहिरो गरी ध्यान जाओस् भनेर भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, यो आयोजना सौराहा नेपालसँगै पनि पर्यटन विकासको दृष्टिकोणले अत्यन्त धेरै अवसर र सम्भावना भएको देश हो। पर्यटन त्यस्तो क्षेत्र हो जति विकास गर्यो झन् धेरै विकास हुन्छ। सकिने र कम हुने भन्ने हुन्न। तपाईँ खनिज पदार्थ उत्खनन गर्नुभयो भने एउटा बिन्दुमा गएर त्यो सकिन्छ। हामीले विद्युत निकाल्ने कुरा गर्यो भने पनि एउटा बिन्दुमा गएर त्यो सकिन्छ। हामीले पानी बेच्ने कुरा गर्यो भने पनि एउटा बिन्दुमा गएर त्यो सकिन्छ। तर पर्यटन व्यवसाय त्यस्तो व्यवसाय हो जति विकास गर्यो झन् धेरै विकास हुन्छ र अनन्त, कहिले अन्त छैन, कहिले नसकिने विकासको एउटा क्षेत्र भनेको पर्यटन विकासको क्षेत्र हो। र प्रकृतिले हामीलाई जसरी भौगोलिक विविधता, जैविक विविधता, सांस्कृतिक विविधता र ऐतिहासिक धरोहरहरू दिएको छ, त्यो संसारमा एउटै देशमा यति धेरै विविधता यति सानो भूगोलमा अन्यत्र कहीँ पनि भेटिँदैन। हामीले पूर्वाधारको मात्रै ठिक ढङ्गले विकास गर्न सक्यौँ भने हाम्रो लागि नेपाली जनताको समृद्धिको यात्राको निम्ति पर्यटनको क्षेत्र एउटा अनन्त समृद्धिको, अनन्त विकासको क्षेत्र हुन सक्दछ। र यो कुरामा यति नै बेला आज भोलि नै सम्पूर्ण नेपाली जनताको र त्यसमा पनि मुख्यतः नेपालका राजनीतिक दल, राज्य, बुद्धिजीवी, सरकारको ध्यान यति नै बेला मुख्य रूपले जानुपर्दछ। म दोस्रो यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु, किनकि हामी झन्डै 70 वर्षदेखि सङ्घर्ष र अराजकताको भुमरीबाट अगाडि बढेर यहाँ आइपुगेका छौँ। कहिल्यै हामीले राजनैतिक स्थायित्व देख्न पाएनौँ। 70, 71 वर्ष, 75 वर्ष पनि भन्न सकिन्छ हामी जहिले पनि अन्यल आशंका, अस्थिरता, अराजकताको एउटा चक्रव्यूहमा पर्यौँ र धेरै ठुलो मेहनत, सङ्घर्ष र बलिदानपछि पहिलो पटक नेपालमा राजनैतिक स्थिरताको एउटा वातावरण बन्न आइपुगेको छ। यद्यपि यो चुनौती रहित छैन। अब राजनीतिक स्थायित्व भयो, हामीले आनन्दसँग काममा लागे हुन्छ भन्ने स्थिति अझै पनि बनेको छैन। यो भर्खरै प्राप्त भएको राजनीतिक स्थिरता र स्थायित्वको यो परिस्थिति शैशवकालमै छ, बचपनमा नै छ। यसले सबै हावाहुरी बतास झेलेर 70 साल जस्तो उभिन सक्ने हो कि होइन, अझै त्यसको अन्तिम टुङ्गो भइसकेको चाहिँ छैन। तर एउटा परिस्थिति बनेको छ र हामी सबैले गर्व गर्न सकिने कुरा के हो भने यो परिस्थिति
एउटा कुनै दल विशेषको कारणले मात्रै बनेको छैन, एउटा कुनै जाति विशेषको कारणले मात्रै बनेको छैन, एउटा कुनै धार्मिक सम्प्रदायको कारणले मात्रै बनेको छैन। यो सम्पूर्ण तह तबकाका जनताको साझा प्रयासको बलबाट बनेको छ। सबै राजनीतिक दलहरूको सहमति र समझदारीबाट बनेको छ र हामी जहाँनिर आइपुगेका छौँ लोकतान्त्रिक गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली र त्यस अन्तर्गतका 3 तहका निर्वाचन मार्फत स्थायित्वको एउटा नयाँ युगमा र हामी सबैले सङ्कल्प गरेका छौँ समाजवाद उन्मुख हुने, त्यतातिर फर्किने, सामाजिक न्यायसहित सबै जनतालाई विकास र समृद्धिको फल न्यायिक ढङ्गले समानताको आधारमा वितरण गर्ने प्रणाली सहितको समाजवादतिर जाने कुरा हामीले गरेका छौँ भने यो अवसर हामी सबैले यति नै बेला सबभन्दा विवेक पुर्याएर सदुपयोग गर्न सक्नु पर्दछ। यो अवसर हो हामी सबैको निम्ति, सम्पूर्ण नेपालीको निम्ति र यति नै बेला हामीले समृद्ध नेपालको कुरा, सुखी नेपालीको कुरा गरेका छौँ र समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति हामी जसले मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगतिर नेपाललाई ल्याइ पुर्याएका छौँ ती सबै शक्ति र जनताको सबै तह तबका मिलेर मात्रै यो सपना पुरा गर्न सकिन्छ। हामीलाई इतिहासले त धेरै दियो, हाम्रो संस्कृति र परम्पराले पनि हामीलाई धेरै गौरव गर्ने चिजहरू दियो, हामीले परिवर्तनका ठुल्ठुला घोषणाहरू पनि मिलेर गऱ्यौँ, तर हामीले अझैसम्म पनि गर्न नसकेको कुरा सबै मिलेर विकास नै हो। विकासको कुरामा फेरि खुट्टा तानातानको स्थिति आउने हो कि भन्ने चिन्ता अहिले पनि जताकतै देखिन्छ। हामी जसरी इतिहासको गौरव गर्छौँ, हाम्रो संस्कृतिको गौरव गर्छौँ, हामी हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति हामी सबै एक छौँ। हामी हाम्रो देशको 1 इन्च भूमि कसैले मिचेको पनि हामी सहन सक्दैनौँ, हामी पनि 1 इन्च कसैको जमिन मिच्दैनौँ पनि। हामी नेपालीहरूको आफ्नै संस्कृति छ, आफ्नै मूल्य छ, आफ्नै मान्यता छ, आफ्नै मनोविज्ञान छ र हामी त्यही अनुसार अगाडि बढ्न चाहन्छौँ। तर अहिले हामी सबैले फेरि एकचोटि नेपाली हुनुको नाताले हाम्रो गौरवशाली पुर्खाको कुरा, हाम्रो गौरवशाली इतिहासको स्मरण गरेर विकासको लक्ष्यमा, विकासलाई, आर्थिक विकासलाई गति दिनको निम्ति एकपटक हामीले सङ्कल्प गर्नु छ, एकपटक हामीले प्रतिबद्धता गर्नु छ र आफैले आफ्नो ठाउँबाट सबैले योगदान गर्ने एउटा वातावरण बनाउनु छ। मलाई लाग्छ यस्ता समारोहहरूले त्यो दिशामा योगदान गर्छन् नै। यसले पर्यटनको विकासमा, आर्थिक क्रियाकलापको विकासमा एउटा राम्रो सन्देश दिन्छ। अहिले हिजोदेखि म चितवनमा छु, म चितवनकै निवासी हुनुको नाताले र चितवनकै जनप्रतिनिधि हुनुको नाताले र अहिले सरकारको नेतृत्व गर्ने पार्टीको एउटा अध्यक्ष हुनुको नाताले पनि मैले देशभरिका जनतासँग, सबै राजनीतिक दलहरूसँग, नागरिक समाजसँग र मुख्यतः युवाहरूसँग मैले विशेष रूपले अपिल गर्ने गरेको छु। हामीले अबको दशकलाई विकासको दशकको रूपमा, समृद्धिको दशकको रूपमा, हामीलाई प्रकृतिले दिएका साधन स्रोतको सदुपयोगको दशकको रूपमा अगाडि बढाउने, हामीले जसरी अहिले भनेका छौँ भिजिट नेपाल 2020 भनेर भनेका छौँ, यो अहिले तुलनात्मक रूपमा गत कालहरूको भन्दा यो पटक विश्वभरि राम्रो सन्देश चाहिँ गएको छ भिजिट नेपाल 2020 को। र नेपाल आर्थिक विकासको गतिमा अगाडि बढ्न खोज्दैछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार चाहिँ गरेको छ। चाहे हामी वर्ल्ड ब्याङ्कको कुरा गरौँ या एसियाली डेभलपमेन्टको ब्याङ्कको कुरा गरौँ या विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कुरा गरौँ, सबैले एउटा कुरा स्वीकारेको स्थिति मैले देख्छु।
उनीहरूले नेपाल अब विकासतिर फड्को हान्न खोज्दैछ। नेपाल विकासको गति लिने देशहरूमध्ये अगाडि बढेर आउँदैछ भन्ने तथ्याङ्कहरू उनीहरूले प्रकाशित गरेका छन्। तर मलाई कहिलेकाहीँ पिर लाग्छ हामी नेपालीहरू आफै फेरि यो परिस्थितिलाई सदुपयोग गर्ने, यो अवसरलाई सदुपयोग गर्ने र विकासलाई गति दिने कुरामा जति जानुपर्ने त्यति चाहिँ हामी गएका छैनौँ। हाम्रो लागि जस्तो परिस्थिति अब्जेक्टिभली बनेको छ, वस्तुगत रूपले जो परिस्थिति बनेको छ, त्यो परिस्थितिलाई आत्मगत रूपले सदुपयोग गर्ने कुरामा जुन स्तरको एकता, सकारात्मक सोच, रचनात्मक पहल कदमी हुनुपर्ने हो, यदा कदा हामी के देख्छौँ भने अलि बढी नकारात्मक, अलि बढी ध्वंसात्मक प्रवृत्ति चाहिँ देखा पर्ने हो कि भन्ने चिन्ता पनि देखिन्छ। यति ठुलो सङ्घर्ष, यति ठुलो मेहनतपछि प्राप्त भएको यो अवसरलाई सदुपयोग गर्ने कुरामा हामी कतै चुक्ने हौँ कि भन्ने चिन्ता पनि यदाकदा देखिने गरेको छ। र म यो ऐतिहासिक समारोह मार्फत पनि यो मञ्चबाट देशभरिका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू र सम्पूर्ण राजनीतिक दल र जनतासँग म विशेष रूपले यो कुरामा ध्यान दिन अपिल गर्न चाहन्छु। हामी अवसरको सङ्घारमा छौँ। हामीले यो अवसरलाई खेर जान नदिउँ। यस्तो अवसर सधैँ चाहिँ प्राप्त हुँदैन। र मैले अब लामो भाषण भन्दा पनि सौराहाको यो हात्ती महोत्सव जो नेपालभरि राम्रोसँग सुनिन्छ, देखिन्छ, स्थापित पनि भएको छ, यसको भावी विकासको निम्ति यहाँ जे जति कुराहरू उठे, साथीहरूले जे जति कुरा राख्नु भएको छ, मेरो त्यसमा ध्यान गएको छ। एउटा त पूर्वाधार विकासमा अहिले भर्खरै हाम्रो पूर्व अर्थमन्त्री तथा सहयोद्धा कमरेड सुरेन्द्र पाण्डेले पनि पूर्वाधार विकासको बारेमा केही कुरा राख्नु भएको छ। यहाँ जसरी सौरासम्म आउने बाटो 4 लेनको कम्तीमा पनि बनोस् भन्ने चाहना राख्नु भएको छ, ताकि सहज ढङ्गले यहाँ आउन सकियोस्। त्यतापट्टि मेरो ध्यान गएको छ। मलाई भनिएको छ कि सौराहामा खानेपानी प्रोजेक्ट त अगाडि बढ्न खोजेको छ, त्यसलाई छिटोभन्दा छिटो खानेपानीको समस्या सम्पूर्ण रूपले समाधान होस् भन्ने यहाँका सौराहाका जनताको भावना मैले बुझेको छु। र मैले तपाईँहरूको अगाडि आज यो मञ्चबाट खानेपानीको समस्या दीर्घकालीन रूपले समाधान गर्नको निम्ति मेरो तर्फबाट सरकारलाई आग्रह र मेरो तर्फबाट तपाईँहरूलाई सहयोग हुने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ सौराहाबाट माडीसम्म पुग्ने जङ्गल सफारीबाट र एउटा पर्यटकीय सर्किट बनाउने आवश्यकता यहाँका व्यवसायी र विज्ञ साथीहरूले भनेको मैले सुनेको छु। यहाँ अघि नै आइसक्यो। रात्रिकालीन जङ्गली सफारीलाई स्वीकृति प्राप्त भयो भने त्यसले पनि यहाँको पर्यटनको विकास र यहाँको आर्थिक विकासमा ठुलो योगदान हुन्छ भन्ने तपाईँहरूको भनाइ मैले सुनेको छु। राष्ट्रिय निकुञ्जभित्र निजी हात्ती सफारी गर्न वातावरण मिलाइदिनु पर्यो भनेर पनि तपाईँहरूले भन्नुभएको छ। म यसको बारेमा पनि सम्बन्धित मन्त्रालय र सरकारसँग कुरा गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रवेश टिकटको कुरा अघि नै आइसक्यो। एक दिनको लागि मात्रै होइन, एउटै टिकटले कम्तीमा 3 दिन वा 2टा टिकट लिएर भए पनि 3 दिनसम्म चाहिँ जङ्गल सफारीमा जान पाउने वातावरण भयो भने त्यसले यहाँ बस्ने पर्यटकहरूको अवधि लम्बिन्छ र त्यसबाट यस क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुन्छ भन्ने कुरा मलाई भनिएको छ र मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। राप्ती ड्याक निर्माण भइरहेको र यसलाई निरन्तरता दिएर छिटो चाहिँ पुरा गर्ने बारेमा मलाई भनिएको छ। अनि राष्ट्रिय निकुञ्जभित्र क्याम्प सञ्चालन
साथै होटलहरूको समस्या रहेको बारेमा मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि यो विषयमा गम्भीर ढङ्गले ध्यान आकर्षण भएको थियो। यी सबै विषयहरू हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने विषयहरू छन्। 2029 सालमा जति बेला माडीमा मानिसहरू त्यति थिएनन् या चितवनमा पनि जनताको जनघनत्व यो रूपको थिएन, विकास यो रूपको थिएन। त्यो बेलाको ऐनले वनको संरक्षणको कुरा, जनावरको संरक्षणको कुरालाई त ध्यान दिएको, तर मानिसको हित र संरक्षणको कुरालाई त्यति ध्यान दिन नसकेको ऐनको रूपमा अहिले जनताले महसुस गरेको। र मैले यस चितवन जिल्लाकै जनप्रतिनिधि भएपछि अब ऐन 29 सालको ऐनले हामीलाई अहिलेको चितवन जिल्लाको जङ्गल र बस्ती, जनावर र मानिसहरूको सम्बन्धलाई राम्रोसँग परिभाषित गर्ने र दुवैको हितलाई सम्बोधन गर्न सकेको छैन। त्यसकारण अब त्यो ऐन संशोधन गर्नुपर्दछ भनेर मैले यहाँको जनप्रतिनिधिको हैसियतले सरकारको प्रधानमन्त्रीदेखि वन मन्त्रीसम्म र मन्त्रालयका सबै अधिकारीसँग संयुक्त रूपले राखेर कुरा गरेपछि अहिले संशोधनको प्रक्रिया अगाडि बढेको छ। र मलाई लाग्छ त्यसले अब 2029 सालको चितवनको स्थिति होइन, 2029 सालको राष्ट्रिय निकुञ्ज र गाउँको जनताको सम्बन्धको स्थिति होइन, अब 2076-77 सालको चितवनको र यहाँको जनता र जनावर, जङ्गल र बस्तीको सम्बन्धलाई परिभाषित गर्ने र मानिसको हित र जनावरको हित, निकुञ्जको हित र मानिसको हित दुवैलाई ध्यान दिएर ऐन संशोधन गर्नेतिर हामी लागिरहेका छौँ। मलाई लाग्छ त्यसले पनि तपाईहरुले उठाउनुभएका थुप्रै समस्याहरूको समाधानमा योगदान गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र अन्त्यमा फेरि एकचोटि यो हात्ती महोत्सव जो सुरु त आजदेखि भएको छ, समापन नयाँ वर्ष नेपाल भ्रमण वर्ष 2020 सँगै गर्ने तपाईहरुले योजना बनाउनु भएको छ। त्यो भव्य रूपले सफल होस् भन्ने शुभकामना सहित र मेरो ठाउँबाट मैले गर्नु सक्ने योगदान तपाईहरुसँग निरन्तर रहने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।